n minus 1 एउटा यो फर्मुला अर्को भनेको हामीले x bar minus mu upon root over s square divided by n अर्को फर्मुला हिजो हामीले हिजोसम्म गरेको हामीले यही भयो अब थप एउटा लिमिट्स भनेको x bar plus minus t alpha degree of freedom अनि standard error of x bar यो हामीले एस्टिमेसनमा पढेकै हो हैन एस्टिमेसनमा पढेकै फर्मुला हो अब यहाँ एउटा थप भनेको त्यही हो x bar भनेको x bar mean भइहाल्यो अब t alpha degree of freedom भनेको tabulated value of at the level of significance and given degree of freedom अनि यो SE x bar भनेको चाहिँ standard error of x bar standard error of mean आज थप एउटा यो चाहिँ फर्मुला आज एउटा पढ्छौं है यो दुईटा त सेम नै भयो यसमा चाहिँ यो फर्मुला भनेको if ST is given in question भयो भने हैन क्वेशन भयो भने अब यहाँ चाहिँ if SD is calculated from given samples बाट चाहिँ क्याल्कुलेट गरियो भने त्यतिबेला चाहिँ तपाईको फर्मुला समेट दिउँ है इलेभेनमा चाहिँ हामीलाई लिमिट्स सोधेछ लिमिट्स निकाल्नु पर्ने छ क्वेशन नम्बर 11 हेर्नुस् एकचोटी a random sample of a random sample of 16 values from a random population normal population shows a mean of 41.5 inches and the sum of squares of deviation from this mean is equal to 135 square inches. So the assumption of the mean 43.5 inches for the population is not reasonable. Obtain 95% and 99% fiducial limit for the same भनेछ भनेपछि एउटा चाहिँ हामीलाई हाइपोथेसिस टेस्टिङ भन्यो अर्को चाहिँ के भन्यो लिमिट निकाल्न भनेर भनिरहेको छ त्यसै दुईटा भ्यालु चाहिँ यसमा निकालौँ फर्स्टमा गिवन लेखौँ त्यसपछि ब्याकमा जाऊँ है फर्स्टमा के देछ भन्दाखेरि स्याम्पल अफ 16 भ्यालुज भन्यो स्याम्पल साइज भनेर दियो the sample size n equal to 16 भनेर दियो and shows the mean sample mean यदि स्याम्पल बाट लिएको mean चाहिँ 41.5 inch भनेर दियो अब त्यसपछि अर्को हेर्नुस् त यहाँ के भनेछ द सम अफ स्क्वायर्स अफ डेभिएसन फ्रम दिस मीन भनेछ सम अफ स्क्वायर्स अफ डेभिएसन फ्रम मीन
sum of square of deviation from mean. यो भनेको सम अफ स्क्वायर्स अफ डेभिएसन केबाट गरियो मीनबाट गरियो दैट इज सम अफ स्क्वायर्स अफ डेभिएसन फ्रम मीन मीनबाट डेभिएसन गरिएको समको स्क्वायरको सम दैट इज समेसन x minus x bar that equal to 135 बन्यो अब त्यसपछि population mean भनेको छ हैन so that the assumption of a mean (43.5 inches for the population is not yes population mean mu equal to 43.5 अब यसबाट हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौं नि हैन now SD भने पनि भयो variance equal to भने नि variance अब यो त फेरि हामीले क्याल्कुलेसन गरेर निकालेको that s square equal to 1 upon n minus 1 summation x minus x bar square that equal to 1 upon 16 minus 1 is 15 into 135 that equal to 9 अब त्यसपछि बाँकी त अब सेम त्यही हाइपोथेसिस सेटअप नै रह्यो है किनभने हामीले यहाँसम्म गिभनबाट के निकाल्यौं भन्दाखेरि एउटा चाहिँ s स्क्वायर निकाल्यौं यहाँबाट sd पनि निकाल्न सक्छौं therefore sd equal to 3 आउँछ हैन त्यो भने के फरक पर्छ अब यसमा थप एउटा सोधेछ अप टु 95 and 99% फिडुसियल लिमिट्स भनेछ अब लिमिट्स निकाल्न चाहिँ छ पहिला सुरु हाइपोथेसिस सेटअप गरौँ त्यसपछि लिमिट्स निकालौँला है फर्स्टमा h0 h0 mu is equal to 43.5 there is no significant difference between the sample mean and population mean अथवा यो क्वेशनले के भनेछ population mean is reasonable भने नि भयो population mean is reasonable h1 मा mu त्यो कुन टेस्ट हो one tail two tail टू नै हो कि सर केही पनि भने छैन त्यही भएर टु टेल हैन टु नै हो नि यसले केही पनि पत्ता छैन त्यही भएर यसमा के हुने भयो mu is not equal to 43.5 टु टेल भने चाहिँ not equal to नभएर टु टेल टेस्ट हैन अब यहाँ चाहिँ लेख्ने त population mean is not reasonable सर तो भाषामा के माथि देयर इज नो
सिग्निफिकेन्स यो लेख्न पनि मिल्छ त्यो पनि मिल्छ है देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन भन्दा नि पाइयो त्यो लेख्यो यहाँ फेरि देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन the population mean is not reasonable. अब त्यसपछि पाला आयो टेस्ट स्ट्याटिस्टिक्स को टेस्ट स्ट्याटिस्टिक्स under as 0 the test statistic is t equal to x bar minus mu divided by अब कुन फर्मुला लगाउने हामीले क्यापिटल एस वाला कि स्मॉल एस वाला अथवा n minus 1 कैपिटल एस त्यो हुनु पर्यो नि हैन किन हामीले क्याल्कुलेसन गरेर एस निकालेछ यहाँ that equal to x bar भनेको 41.5 minus mu is 43.5 हो 43.5 divided by s square 9 upon n भनेको 16 minus 2.67 2.67 therefore the calculated value that equal to 2.67 about degree of freedom level of significance then critical value right तलको मेट दिएँ मैले degree of freedom d of that equal to n minus 1 16 minus 1 that equal to 15 level of significance level of significance is कति हुन्छ यसमा केही भने छ यति लेभल अफ सिग्निफिकेन्समा चेक गर्ने त भने छैन हामीलाई खाली फिडुसियल लिमिट निकाल्नको लागि यति % लेभल अफ सिग्निफिकेन्समा फिडुसियल लिमिट चेक गर भनेछ तर हाइपोथेसिस केही पनि भनेन भने छैन हैन 5% लिने केही नभने 5% लिने हैन the level of significance is 5% और त्यसपछि आयो क्रिटिकल भ्यालु the tabulated value at n minus 1 equal to 15 degree of freedom
degree of freedom for util test at 5% level of significance. Its significance is हेर्नु त कति पर्सेन्ट कति छ 2.131. 2.131, sir. 2.131. 2.131. Therefore, tabulated value that equal to 2.131. अब डिसिजन क्यों नहीं बनता अब डिसिजन since calculated value is more than tabulated value, so Significant. it is Significant. significant At and at reject. zero Rejected. rejected. That is हमने लैंग्वेज के लिखे थे H1 में the population mean is the given population mean is not reasonable. सर यो लेभल अफ सिग्निफिकेन्ट 5% भन्नु कहाँ छ र मैले यो बुझेन कि यदि देश छैन भने हामीले लिने भनेको 5% है लेभल अफ सिग्निफिकेन्स दिएको छैन भने हामीले लिने भनेको 5% हुन्छ दिएछ भने देश छैन भने 5% दिए छैन भने 5% लिनु सर हजुर हजुर सर हो दिएछ भने ठीक छ परीक्षाको देश देश छैन भने चाहिँ 5% लिनु पर्यो अनि यहाँसम्म सकियो एउटा पाटा सकियो अब हामी लिमिट्स तिर जान्छौं यहाँसम्म सकियो है ल भ्याउनुस् यसलाई अब हामी लिमिट्स तिर कन्फिडेन्स फिडुसियल लिमिट्स तिर जान्छौं है फर्स्टमा हेर्नु है फर्स्टमा 95% हेर्नु है फर 95% कन्फिडेन्स लिमिट भनेको फिडुसियल लिमिट भनेको फिडुसियल लिमिट 1 minus alpha equal to 95%. That equal to 0.95. Therefore, alpha equal to 0.05.
अब यसमा पनि त्यही हेर्ने हामीले therefore T alpha degree of freedom हामीलाई चाहिने त एउटा के हो नि हैन त्यो भनेको T 0.05 डिग्री अफ फ्रिडम भनेको n-1 हो हैन n-1 that equal to T 0.05 15 भर्खरै अघि हामीले हेर्यौं यसमा पनि त्यही त हो नि हैन डिग्री अफ फ्रिडम 15 हुँदाखेरि लेभल अफ सिग्निफिकेन्स 5% हुँदाखेरि 2.131 अर्को हामीले के निकाल्नु पर्यो standard error of x bar equal to s by s square by n किनभने हामीले s चाहिँ क्याल्कुलेट गरेर निकालेछौं एभर दैट इक्वल टु s by √n भनेको भयो s भनेको कति आछ 3 आछ 3 divided by n भनेको √16 that equal to 3/4 3/4 भनेको 0.75 Yes, sir. 0.75 अब दुईटा त आयो अब लिमिट्स निकाल्न सकिन्छ नि therefore limits equal to तल त मिल्दैन है therefore limits equal to x bar plus minus T alpha degree of freedom into standard error of mean that equal to x bar भनेको 41.5 भयो 41.5 plus minus T alpha degree of freedom भनेको 2.131 into standard error of x being 0.75 अब यसलाई टेकिङ नेगेटिभ टेकिङ पोजिटिभ गरौँ है अथवा यसलाई एकचोटि सिम्प्लिफाई गर्दिम है यसो गर्दाखेरि 41.5 Plus minus प्लस माइनस 1 कति 1.598. टेकिङ पोजिटिभ हैन that equal to 41.5 plus 1.598 this equal to आउँछ टेकिङ नेगेटिभ गर्दाखेरि 41.5 minus 1.598 $39.902. 902. therefore limits equal to फर्स्ट मा लोअर लिमिट लेख्नु पर्यो त्यसपछि अप्पर लिमिट लेख्नु पर्यो 39.902 कमा 43.098 त्यो त हामीले एस्टिमेसनमा गरेको प्रोब्लम हो नि हैन यस्तै गरेर 99% लाई नै हामीले सक्छौं है
अब सेकेन्डमा हेरौँ है 99% लाई गरिदिनुपर्छ कि नै पर्दैन सर सेम हो नि त यसैको सेम हो नगरे नै हुन्छ सर किनभने एउटा फरक भनेको यही आउने हो हैन टी अल्फा डिग्री अफ फ्रिडम यो फरक आउँछ स्ट्यान्डर्ड इरर गर्नै पर्दैन माथिको यही भइहाल्छ त्यसपछि लिमिट्स निकाल्ने काम पुरा अब यहाँले यसरी नै 15 नम्बरसम्म चाहिँ सक्नुहुन्छ है 15 नम्बरसम्म चाहिँ सेम छ जस्तै लिमिट्स निकाल्ने मात्रै हो यहाँलाई फरक छैन लिमिट्स निकाल्न त अब सक्नुहुन्छ नि हाइपोथेसिस टेस्टिङ पनि छैन होला 13 बाट त खाली लिमिट्स निकाल्ने मात्रै होला 13 14 15 सबै एउटै छ 12 13 14 15 लिमिट्स मात्रै निकाल्न भनेछ यहाँले 15 नम्बरसम्म चाहिँ गर्नु ल 9 नम्बर हेर्नु न सर एकछिन Salesman is expected to affect an average sales of 4500. Sample test revealed that particular salesman had made the following sales भन्यो हैन पपुलेसन मिन भनेको पपुलेसन मिन फर सेल्स भनेको 3500 भयो अब स्याम्पलबाट त स्याम्पल निकाल्ने भयो युजिङ 0.05 लेभल अफ सिग्निफिकेन्स कन्क्लुड वेदर हिज वर्क इज बिलो द स्ट्यान्डर्ड अर नट भनेछ हैन यो वान टेल तिर गयो है पपुलेसन मिन दिइहाल्यो हैन एभरेज 3 4 5 6 यहाँ भनेको 6 भयो अब त्यसपछि गएर अब यसले क्वेशन लास्ट क्वेशनमा चाहिँ के भनेछ अब युजिङ 0.05 लेभल अफ सिग्निफिकेन्स कन्क्लुड वेदर हिज वर्क इज बिलो द स्ट्यान्डर्ड अर नट भने बिलो भनेपछि यसले के देखायो वान साइड देखायो सो इट इज नोन एज वान टेल टेस्ट भयो हैन अब यसबाट तपाईले स्याम्पल मिनबाट स्याम्पल्सबाट स्याम्पल मिन निकाल्नु अनि त्यो दुईटा मिनलाई कम्प्यारिजन गर्नु राइट टेल हो कि लेफ्ट टेल हो त्यहाँबाट थाहा भइहाल्छ क्याल्कुलेसन बिगारेको थियो कि मैले त्यही भएर मिलेकै छ हो र ल निकाल्नु चाहिँ सर हजुर यो 10 को के find a reasonable range in which most of the mean IQ value of samples of 10 boy lies भने नि के निकाल्ने हो र यसको find the reasonable range in which the most of the mean IQ values of sample of 10 boys lies भनेपछि 10 boys 10 boys sample of 10 boys देखेर चाहिँ हैन रेन्ज नै निकाल्न भन्यो भने चाहिँ यसमा पनि लिमिट निकाल्न भन्यो क्या हो यसमा पनि लिमिट निकाल्न भनेछ 10 मा पनि फाइन्ड द रिजनेबल रेन्ज इन व्हिच रेन्ज भनेपछि त अब तल्लो उ र मिनिमम र म्याक्सिमम भ्यालु दुईटा हुन्छ भनेपछि रेन्ज भनेपछि रेन्ज निकाल्ने चाहिँ अब त्यो दुईटा बीचको चाहिँ डिफरेन्स निकाल्ने अथवा लिमिट्स निकाल्दै नि भयो लिमिट जस्तै रेन्ज भनेको के भयो भन्दाखेरि अब अप्पर लिमिट माइनस लोअर लिमिट हो नि त हैन जस्तै हामीले रेन्ज निकाल्ने भने दिस माइनस दिस गर्ने अप्पर लिमिट माइनस लोअर लिमिट गर्नु पर्यो जस्तै लिमिट चाहिँ निकालियो अब मोस्ट रिजनेबल भन्यो हैन मोस्ट रिजनेबल भनेपछि हामीले के लिनु पर्यो 5% लिनु पर्यो 5% लेभल अफ सिग्निफिकेन्समा पहिला सुरु रेन्ज निकाल्नु पर्यो यहाँ त क्वेशन यसले पो घुमारेछ त फर्स्टमा त हाइपोथेसिस सेटअप गर्नु पर्यो त्यसपछि फाइन्ड द रिजनेबल रेन्ज इन व्हिच मोस्ट अफ द मेन IQ values of sample of 10 boys lies भन्यो
भनेपछि रेन्ज निकाल्ने भनेपछि फर्स्टमा लिमिट्स निकाल्ने, लिमिट्स निकालेपछि अप्पर लिमिट माइनस लोवर लिमिट गरियो भने रेन्ज आयो। यति पर्सेन्ट भनेर दिएको छैन, त्यही भएर हामीले यसमा के गर्नु पर्यो 5% मान्नु पर्यो है। दुईटैमा 5% मान्ने। माथिल्लो पनि 5% हो, तल्लो पनि 5% हो, दुईटैमा दिएको छैन नि त। ल टाइम सकिन लाग्यो, 1 मिनेट 2 मिनेट छ होला। 50 नम्बरसम्म चाहिँ गर्नु होला है, यहाँहरूले सक्नुहुन्छ 50 नम्बरसम्म चाहिँ, त्यति गाह्रो छैन। अब 16 बाट थोरै फरक टाइपको छ, 16 बाट भोलि हेरौँला है। आजलाई चाहिँ यति है त। ओके, थ्याङ्क यू। Thank you, sir.